पछिल्लो समय देशमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मृतकको संख्या पनि दिन प्रतिदिन रेकर्ड कायम हुँदै गएपछि सरकारले सम्बन्धित निकायले स्वास्थ्य संकटकाल लगाउने तयारी गरेको बुझिएको छ। सरकारले हिजो मात्रै एउटा अध्यादेश मार्फत स्वास्थ्य संकटकाल लगाउन सक्ने प्रावधान सार्वजनिक गरेको छ। यसो त गएको वर्षमै नेपालमा यदि 2000 देखि 5000 सम्म सक्रिय बिरामी रहेमा स्वास्थ्य संकटकाल लगाउन सक्ने प्रावधान देखिएको र उक्त प्रावधानलाई टेकेर स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संकटकाल लगाउन मन्त्री परिषदलाई सिफारिस गरेको थियो, तर मन्त्री परिषदले त्यसलाई स्वीकारे। विभिन्न ठाउँमा निषेधाज्ञा जारी राखिएको छ। देशका कैयौं जिल्लाहरूमा रोग संक्रमणका बिरामीहरू देखिएका छन्। अहिले पछिल्लो भेरिएन्ट अलिक खतराजनक पनि छ र विभिन्न गाउँ गाउँ र बस्ती बस्तीमा यो भुसमा आगो सल्के चाहिँ सल्किरहेको छ। स्वास्थ्य कर्मीहरू भन्छन् तत्काल देशमा स्वास्थ्य संकटकाल लागू गरेर अब कोरोना नियन्त्रणतर्फ लाग्नुपर्ने कुरा उनीहरूले बारम्बार दोहोऱ्याउँदै आएका छन्। आखिर स्वास्थ्य संकटकाल लाग्यो भयो भने देश अरू के व्यवस्था हुन्छ, कसरी लागू हुन्छ, स्वास्थ्य मापदण्ड कस्ता हुन्छन् र स्वास्थ्यसँग सम्बन्धित अस्पतालहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ र बिरामीहरूको उपचार चाहिँ कसरी गर्न सकिन्छ, मन्त्री परिषदमा कस्ता खालका अधिकार दिएको हुन्छ, यो कुरा पनि जान्न जरुरी छ यदि अब स्वास्थ्य संकटकाल लागू भएमा। देशमा सक्रिय संक्रमितको संख्या निकै अगाडि छ, मृतकको संख्या पनि त्यस्तै छ। तर सरकारले पछिल्लो समय स्वास्थ्य आपतकाल घोषणा गर्नेदेखि युनिफाइड अस्पताल चलाउने सम्मको व्यवस्था राख्ने गरी अध्यादेश ल्याएको। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार जारी गरेको COVID-19 संकट व्यवस्थापन अध्यादेश सार्वजनिक गरेको हो। अध्यादेशमा स्वास्थ्य आपतकाल घोषणा गर्नेदेखि कोभिडको युनिफाइड अस्पताल सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। अध्यादेशमा वीर अस्पताललाई केन्द्रीय COVID-19 युनिफाइड अस्पतालका रूपमा राखिएको छ। केन्द्रीय अस्पताल स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्नेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले बिहिबार अध्यादेश जारी गरेकी हुन्। नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम नेपाल सरकारले अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। कोभिड संक्रमण रोकथाम नियन्त्रण निदान र उपचार सम्बन्धी कार्यलाई एकीकृत र व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि अध्यादेश ल्याइएको हो। अध्यादेशमा सजायको व्यवस्था समेत उल्लेख गरिएको छ। कसैले अध्यादेश बमोजिमको कुनै काम गर्न अवरोध सिर्जना गरेमा 1 वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। यदि अध्यादेश बमोजिम जारी भएको मापदण्ड पालन नगरेमा 6 महिनादेखि कैद वा 3,00,000 रुपियाँसम्म जरिवानामा गर्न सक्ने उल्लेख गरिएको छ अहिलेको नयाँ अध्यादेशमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कर्मचारीहरूले गएको वर्ष जेठमा नै सरकारलाई स्वास्थ्य संकटकाल लगाउन अनुरोध गरेका थिए। उनीहरूले देशमा सक्रिय संक्रमित 2000 देखि 5000 सम्म बिरामी भएमा स्वास्थ्य संकटकाल लगाउन सकिने प्रावधान रहेको थियो। नेपाल स्वास्थ्य संकटकाल घोषणा गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशित गरेको थियो। बिहिबार नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले COVID-19 को संक्रमण अवस्थालाई लिएर स्वास्थ्य संकटकाल घोषणा गर्ने प्रस्ताव मन्त्री प्रस्ताव पठाएको जानकारी दिएका थिए। स्वीकृत हुनासाथ संकटकाल जारी हुने पनि उनीहरूले बताएका छन्। यदि मन्त्री परिषदले स्वीकृत गर्यो भने देशमा स्वास्थ्य संकटकाल लागू हुनेछ। सरकारले यसअघि बनाएको कार्यविधि अनुसार 2000 देखि 5000 संक्रमित नपुग्दासम्म लक्षणविहीन संक्रमितलाई घरमै आइसोलेसनमा राख्ने भनेको थियो, तर अहिले देशमा दोस्रो भेरिएन्टको कोरोना देखिएपछि अधिकांश अस्पतालहरूमा बिरामीको चाप उल्लेख्य रूपमा बढेको छ। बिरामीको चाप यसरी बढेको छ कि बिरामीहरूलाई थेगिन सक्नु भएर अस्पतालको प्राङ्गणमै अक्सिजन सिलिन्डर लिएर उपचार गरिरहेका दृश्य पनि पछिल्लो समय समाचारहरूमा देखिएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था अहिलेको अध्यादेशमा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको COVID-19 संकट व्यवस्थापन अध्यादेश 2078 संक्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव पर्ने वा पर्न सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान उल्लेख गरिएको हो।
अध्यादेशले दफा 3 मा देशभरमा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरेको छ। आखिर के छ त त्यो आपतकाल लागू भएमा के हुन्छ, हामी तपाईहरुलाई जानकारी दिनेछौँ। आपतकाल लगाएको अवस्थामा सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गर्न गराउन सक्ने भनिएको छ। साथै जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई कोभिड-19 को निदान र उपचारमा लगाउन सक्ने पनि भनिएको छ। यदि ऊ आफै प्राइभेटमा काम गर्छ तर स्वास्थ्य कर्मी हो भने पनि सरकारले तोक्यो भने ऊ सरकारले तोकेको ठाउँमा नै गएर सेवा दिनुपर्ने त्यो अध्यादेशले बताउँछ। सरकार प्रदेश र स्थानीय तह वा प्रचलित कानून बमोजिम स्थापना भएका शिक्षण संस्था प्रतिष्ठान बोर्ड संस्थान सरकारी स्वामित्वको कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्य जनशक्ति सवारी साधन भवन संरचना वा अन्य भौतिक साधनलाई कोरोनामा भाइरसको रोकथाम नियन्त्रण निदान र उपचारमा लगाउन सक्ने पनि भनिएको छ। आवश्यकता अनुसार सरकारी सार्वजनिक निजी सहकारी सामुदायिक वा गैर सरकारी स्वामित्वमा रहेको जग्गा भवन संरचना र सवारी साधनको अभिलेखन राखेर प्रयोग गर्न सक्ने पनि भनिएको छ। आपतकाल घोषणा भए वा संक्रमणका कारण जोखिम देखिए सरकारले मानिसको आवत जावत हवाई स्थल तथा अन्य यातायातका साधन सञ्चालन बन्द गर्न सक्ने प्रावधान पनि अध्यादेशमा राखिएको छ। साथै मानिस वा सवारी साधनको आगमन हुने वा भिडभाड हुने वा अन्य क्रियाकलापलाई पनि निषेध गर्न सक्ने उनीहरूले अध्यादेशमा जनाएका छन्। देशमा यदि सक्रिय संक्रमितको संख्या निकै बढ्दै जाने र मृत्यु दर पनि अझै बढ्दै गयो भने पक्का पनि स्वास्थ्य संकटकाल लागू हुनेछ। स्वास्थ्य संकटकाल लागू भयो भने एकद्वार प्रणाली मार्फत विभिन्न सरकारी अस्पताल निजी अस्पतालहरूले पनि मोनिटरिङ त्यसरी नै गराउनु पर्नेछ। सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।